हेलो फ्रेन्ड्स, आज फेरि एउटा सानो भिडियो लिएर चाहिँ तपाईँहरूको अगाडि आइसकेको छु। आज चाहिँ अब जुन मार्चमा चाहिँ मेरो गार्डनमा फुलेको फुलहरू छ त्यो नै तपाईँहरूलाई सेयर गरिरहेको छु। फर्स्टमा चाहिँ अब यो रोज छ। रोज चाहिँ मेरो रेड एकदमै फुलिरहेको छ अनि कति त फुलि पनि सक्यो। अनि अब तपाईँहरूलाई चाहिँ मैले मेरो गार्डनमा फुलिरहेको फुललाई चाहिँ देखाउन चाहेको छु। यो चाहिँ मेरो रेड रोज हो अनि यो चाहिँ यो जुन गुच्छा गुच्छा फुल्छ त्यो टाइपको चाहिँ रोज हो, तर यो चाहिँ मैले पटमा चाहिँ लगाएको छु। यो चाहिँ अब तपाईँहरूलाई थाहै नै छ, रोज चाहिँ अब एकदम यसको सिजन हुँदैन, अब सालभरि नै फुलि नै रहन्छ। अनि यो एउटा चाहिँ पर्मानेन्ट फ्लावर पनि हो। अब एकपल्ट चाहिँ तपाईँहरूले यसलाई लाउनुभयो भने चाहिँ अब तपाईँको गार्डनमा चाहिँ सधैँभरि नै रहिरहन्छ। तर यति नै हो, अब तपाईँहरूले केयर चाहिँ यसलाई राम्रो गर्नु पर्यो। यो चाहिँ एकदम हार्डी प्लान्ट हो अनि यस्तै तपाईँहरूले कटिङबाट लाउनु सक्नुहुन्छ। यसको चाहिँ अब कलर, अब रोजको बारेमा त सबैलाई थाहै नै छ, त्यही कारणले रोजहरू धेरै कलर अनि जुन देसी रोज हुन्छ। अब यो चाहिँ मैले जुन फुलेको छ त्यही नै देखाएको। हेर्नुहोस्, यो चाहिँ मेरो अहिले चाहिँ हालैमा चाहिँ यो रेड रोज चाहिँ फुलिरहेको छ मेरो पट। हेर्नुहोस्, यो पनि जुन अघि देखाएको थियो त्यस्तै टाइपको छ अनि कतिवटा चाहिँ फुलि नै सकेको छ। अन्त अर्को चाहिँ मेरो यहाँ देखाउँदैछु, यो चाहिँ मेरो हाइबिस्कस जुन जवा कुसुम भन्छ। यो चाहिँ मेरो अब जुन डबल लेयरमा हुन्छ त्यो टाइपको, तर अहिले चाहिँ योको मार्च अप्रिलमा यो टाइममा चाहिँ यो फुल्दै किन हो, यो चाहिँ अब सिङ्गल लेयरमा फुल्छ, फेरि बादमा चाहिँ यो फेरि डबल भइहाल्छ। यो पनि जवा कुसुम पनि एउटा पर्मानेन्ट फ्लावर प्लान्टै हो। यो पनि तपाईँहरूले एकपल्ट लायो भने चाहिँ एकदमै लगाइरहनु पर्दैन, केयर गरेर राख्यो भने एकदम तपाईँहरूको गार्डनमा बनिरहन्छ। अनि यसलाई कटिङ बनाएर चाहिँ तपाईँहरूले धेरै धेरै बनाएर राख्नुहोस्। हेर्नुहोस्, यसको कोपिलाहरू पनि एकदमै राम्रो छ। हेर्नुहोस् फ्रेन्ड्स, यो चाहिँ अब जुन हेर्नुहोस् एलोभेराले चाहिँ फुल दिएको छ। यो चाहिँ एउटा फुल चाहिँ रहेको रहेछ, त्यही नै अब मैले चाहिँ भिडियो बनाउँदा चाहिँ आँखा परेर त तपाईँहरूले है देखाएको। एलोभेराले पनि एकदमै राम्रो सुन्दर चाहिँ फुल दिन्छ। हेर्नुहोस्, एलोभेरा त अब सबैले घरमा प्रायः लाउँछौँ अनि लाउनु पनि पर्छ, किनकि यो चाहिँ एउटा एज ए मेडिसिनको काम चाहिँ गर्छ। अब जुन काटेको जलेको स्किनको लागि त अब एलोभेरा एकदमै राम्रो पनि हो, त्यही कारणले तपाईँहरूले पनि एलोभेरालाई चाहिँ अब घरमा लगाउनु होला, किन छैन भने पनि लाउनु होला। अब तर म त देख्छु प्रायःको घरमा चाहिँ एलोभेरा लगाएको नै हुन्छ, किनकि एलोभेराले एउटा मेडिसिनको काम गरिन्छ भनेर चाहिँ सबैले लाउँछ। छैन भने त तपाईँहरूले पक्कै लाउनु होला। यसले चाहिँ अब यो फुल चाहिँ धेरै साल बादमा चाहिँ दिन्छ। जुन नयाँ नयाँ एलोभेरा हुन्छ त्यसले चाहिँ फुल फुल्दैन, तर धेरै वर्ष भएपछि चाहिँ यसरी हेर्नुहोस् एकदमै सुन्दर फुल चाहिँ यसले दिन्छ। यो त भयो एलोभेरा। नेक्स्ट चाहिँ यो कलान्चु, जुन चाहिँ मैले पहिलो भिडियोमा चाहिँ सानो सानो कोपिलाहरू छ भनेर चाहिँ देखाएको थिएँ। त्यो चाहिँ मेरो हेर्नुहोस् सानो सानो फक्रिन थालेको छ। यो चाहिँ अब डबल लेयरमा हो। यसको त मैले भिडियो तपाईँहरूलाई पहिल्यै बनाएर देखाइसकेँ। हेर्नुहोस् एकदमै राम्रोसँग चाहिँ फुल्नु थालेको छ डबल लेयरमा। यो पनि एकदमै राम्रो सुन्दर फ्लावर हो अनि यो त झन् एकपल्ट फुलेपछि यसको फुल चाहिँ धेरै दिनसम्म चाहिँ एकदमै फुलिरहन्छ, त्यही कारणले यसलाई लाउनु सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ अहिलेको दिनहरूमा चाहिँ एकदमै राम्रो फुल्छ। यसको पनि कलर भेराइटी त एकदमै ज्यादा छ। नेक्स्ट चाहिँ यो मेरो जुन सिउँडी जस्तै टाइपको फुल हो, यो सिउँडी फुलै यहाँ चाहिँ भनिन्छ। अब तपाईँहरूले त यसलाई के भन्नुहुन्छ मलाई थाहा छैन, म त यसलाई सिउँडी फुल भनेर नै तपाईँहरूलाई चिनाएँ, किनकि म यसलाई सिउँडी फुलै भन्छु। यो पनि तपाईँहरूले धेरै कलरहरूमा पाउनुहुन्छ। यसलाई चाहिँ अब तपाईँहरूले कटिङबाट लाउनु सक्नुहुन्छ, तर यसको चाहिँ कटिङहरू काट्दा अथवा गोड्दा चाहिँ एकदमै केयर गर्नु होला, किनकि यसको चाहिँ अब एकदम काँटाहरू चाहिँ एकदम तिखो तिखो हुन्छ, त्यही कारण चाहिँ हातमा चाहिँ अब बिच्नु सक्छ। यो पनि एकदम सुन्दर अनि धेरै कलरहरूमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। मेरो चाहिँ अब यति नै कलर ज्यादा छैन, यही कलरहरू मात्रै छ।
नेक्स्ट यो ब्लिडिङ हार्ट, यो पनि एकदम सुन्दर अनि पर्मानेन्ट फ्लावर हो। अनि तपाईँहरूले यसलाई कटिङबाट लाउनु सक्नुहुन्छ। यो पनि एकदमै तपाईँहरूले एकपल्ट लायो भने बार बार लाउनु पर्दैन। अन्त हेर्नुहोस् फुल पनि एकदमै राम्रो सुन्दर अनि अहिले चाहिँ एकदमै राम्रो खिलिरहन्छ। अनि यसको फुल पनि धेरै दिनसम्म चाहिँ यसरी फुल चाहिँ अब बसिरहन्छ। आज चाहिँ मैले तपाईँहरूलाई मेरो पटमा चाहिँ कुन कुन फुल फुलेको छ त्यो चाहिँ देखाएँ। फ्रेन्ड्स, तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला। अनि जो चाहिँ मेरो च्यानलमा अहिले नयाँ साथीहरू पक्कै हेर्नु हुँदै होला, उहाँहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। आजलाई चाहिँ यति भन्दैमै बिदा लिन चाहे। नेक्स्ट भिडियोमा फेरि मिल्नेछु। तबसम्म मलाई बाई बाई।